गुड आफ्टरनुन एभ्रीवन। लास्ट भिडियोमा हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचरको बारेमा डिस्कसन गरेका थियौं। त्यो भिडियोमा हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचरको फर्मेटको बारेमा डिस्कसन गरेका थियौं र एउटा एक्जाम्पलबाट त्यसको कन्सेप्ट बुझ्ने प्रयास गरेका थियौं। आजको भिडियोमा पनि हामी स्टेटमेन्ट अफ एक्सपेन्डिचरको बारेमा डिस्कसन गर्नेछौं। यस भिडियोमा हामीले एनईबी बोर्ड एचएससीबी बोर्ड 2067 मा सोधेको एउटा एक्जामको क्वेशन लिएर आएका छौं। हामीले विश्वास छ यो एक्जाम्पल यो क्वेशन पढिसकेपछि तपाईलाई एनईबी बोर्ड एज वेल एज एचएससीबी बोर्डमा सोधिएका सम्पूर्ण क्वेशनहरुलाई सजिलै हल गर्न सक्नुहुन्छ। ल हेरौं त, यहाँ सबभन्दा पहिले मैले एउटा एक्जाम्पल लेखेको छु। भनेको छ 2067 हाम्रो एक्जाममा आएको क्वेशन। हेर्नुस् त के भनेको छ, द फलोइङ ट्रान्जेक्सन आर गिवन टु यु भनेर तपाईलाई विभिन्न किसिमको ट्रान्जेक्सन दिएको छ। पहिलो कलममा दिएको छ बजेट हेड, दोस्रो कलममा दिएको छ एनुअल बजेट, तेस्रो कलममा दिएको छ एक्सपेन्डिचर अप टु मार्च भनेर दिएको छ भने चौथो कलममा दिएको छ एक्सपेन्डिचर अफ फागुन भनेर हामीलाई इन्फर्मेसन दिएको छ। त्यसपछि हामीलाई एडिसनल इन्फर्मेसन पनि दिएको छ। टोटल रिभल्भिङ फन्ड भनेर 4,24,000 दिएको छ। पेटी क्याश फन्ड भनेर 1000 दिएको छ र अनक्लियर टीएडी एडभान्स भनेर हामीलाई 2600 दिएको छ र हामीलाई रिक्वायर्डमा भनेको छ स्टेटमेन्ट अफ एक्सपेन्डिचर सोइङ बैंक ब्यालेन्स भनेर छ। तपाईले एउटा स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनु पर्ने छ, त्यसमा तपाईले बैंक ब्यालेन्सलाई देखाउनु पर्ने छ। ल हेरौं त, त्यसको लागि सोलुसनको लागि मैले एउटा फर्मेट पनि कोरेको छु र सबैभन्दा पहिले सोलुसन गर्नुभन्दा पहिला हामीले बुझ्ने हामी कुन महिनाको स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउँदै छौं भनेर बुझ्नु पर्ने हुन्छ। हेर्नुस् त, हामीलाई 2 मन्थ दिएको छ। एउटा दिएको छ तपाईलाई मन्थ माघ भनेर दिएको छ, अर्को के दिएको छ फाल्गुन भनेर दिएको छ भने जहिले पनि हामीले करेन्ट मन्थको स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनु पर्ने हुन्छ। अहिले माघ र फागुन दिएको छ भने हामीले फागुन महिनाको स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनु पर्ने हुन्छ। मैले लास्ट भिडियोमा पनि डिस्कसन गरेको थिए, तपाईलाई 2 मन्थ गिवन हुन्छ भने त्यो मध्ये लास्ट मन्थलाई हैन कि करेन्ट मन्थलाई लिएर तपाईले क्वेशन सोलुसन गर्नुपर्छ भन्ने कुरा हामीले डिस्कसन गरेका छौं। यता फेरि पनि हेर्नुस् त, हामीलाई माघ र फागुन दिएको छ भने हामीले कुन महिनाको बनाउने हो, फाल्गुन महिनाको बनाउँदै छौं भने हेर्नुस् त, जता जता मैले डट गरेको छु यो फर्मेट तपाईले किनेर लग्नु मिल्छ। ध्यान दिनु होला। हेर्नुस् त, जता जता मैले डट गरेर राखेको छु त्यहाँ जुन महिनाको तपाई के बनाउँदै हुनुहुन्छ स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउँदै हुनुहुन्छ त्यसको नाम लेख्नु पर्ने हुन्छ सबैभन्दा पहिला। हेर्नुस् त, मैले यता फागुनको बनाउँदै छु भने यता पनि के लेखे मैले फाल्गुन भनेर, यता पनि के लेखे मैले फागुन भनेर, यता पनि मैले के लेखे फागुन भनेर। हेर्नुस् त, योबाट हाम्रो सोलुसन गर्ने मेथड अथवा हामीले सोलुसन गर्न धेरै सजिलो हुने गर्दछ। अब सजिलो भयो। हेर्नुस् त, पहिलो नम्बर कलमले के भनेको छ, एक्सपेन्डिचर अफ द मन्थ फागुन भनेको छ, फागुन महिनाको खर्च भनेको छ। हेर्नुस् त, एक्सपेन्डिचर अफ फागुन भनेर हामीलाई दिएको छ भने हामीले त्यो लागि के गर्नुपर्छ, 1 नम्बर कलममा कपी गर्नुपर्ने हुन्छ। ल सबैभन्दा पहिला दिएको इन्फर्मेसनलाई फुलफिल गरौँ, त्यो पछि हामीले के बनाऊ क्वेशन सोलुसन गरौँ। हेरौं त, सबैभन्दा पहिला हामीलाई के दिएको छ, बजेट हेड दिएको छ भने पहिलो नम्बर कलममा लेख्ने बजेट हेड भनेर स्यालेरी भनेर लेख्ने। हेर्नुस् त, एनुअल बजेट कति दिएको छ 4 लाख भनेर दिएको छ। त्यो पछि हेर्नुस् त, हामीलाई के दिएको छ अलाउन्स भनेर दिएको छ। अलाउन्स दिएको छ हामीलाई 8000 रुपैयाँ दिएको छ। त्यो पछि हामीलाई टीएडीए दिएको छ। हेर्नुस् त, टीएडीए कति दिएको छ हामीलाई 40000 दिएको छ। त्यस्तै गरेर हामीलाई मेटेरियल अफिस मेटेरियल भनेर दिएको छ। हेर्नुस् त, मेटेरियल अफिस मेटेरियल कति दिएको छ 36000 दिएको छ। त्यस्तै गरेर हामीलाई लास्टमा दिएको छ मेसिनरी दिएको छ। मेसिनरी हेर्नुस् त कति दिएको छ हामीलाई 2,80,000 हामीलाई भ्याल्यु दिएको छ। यसको टोटल छ तपाईको 7,64,000। हेर्नुस् है, टोटल गर्दाखेरि जनरली तपाईलाई चाहिने टोटल भनेको कलम नम्बर 2 र 6 को चाहिन्छ। एक्जामिनेसनमा तपाईलाई टाइम छ भने सबैको टोटल गर्नु होला। यदि टाइम छैन भने तपाईले 2 नम्बर र 6 नम्बरको चाहिँ टोटल गर्नै पर्ने हुन्छ, किनभने त्यसलाई हामीले पोजिसन अफ फन्डमा पनि देखाउनु पर्ने हुन्छ। ल हेर्नुस् त, यसको साथसाथै हामीले बजेट हेड नम्बर पनि लेख्नु पर्ने हुन्छ। तपाईको स्यालेरीको बजेट हेड नम्बर छ 21,111। त्यसरी अलाउन्सको छ 21,112 छ। त्यस्तै गरेर तपाईको टीएडीको छ 22,612 छ। त्यस्तै गरेर तपाईको मेसिनरीको छ 22,311 छ।
त्यस्तै गरी मेसिनरीको छ तपाईको 295 के छ 1 मा। यो बजेट हेड नम्बर हो। यो जनरली तपाईहरुले एक्जामको सजिलोको लागि के गर्नुपर्ने हुन्छ भने केही त्यस्ता टर्महरु छन् जो एक्जामिनेसनमा रिपिटेड भएको हुने गर्दछन्। ती मध्येका तपाईले 10-15 आइटमहरुलाई ट्रान्ज्याक्सनहरुको बजेट हेड नम्बरलाई याद गर्नुपर्ने हुन्छ। यसले गर्दा तपाईको एक्जामिनेसनमा सोलुसन गर्न धेरै सजिलो हुने गर्दछ। अब हेर्नुस् त हामीले दिएको इन्फर्मेसन फिल गरिसकेपछि अब 1 नम्बर कलमबाट जाउँ। सबैभन्दा पहिला भरौँ एक्सपेन्डिचर अफ द मन्थ अफ फागुन। हेर्नुस् त एक्सपेन्डिचर अफ फागुन हामीलाई दिएको छ भने यसलाई जस्ताको त्यस्तै कपी गरौँ। हेर्नुस् त पहिलो 60,000 दिएको छ, त्यसपछि दिएको छ 600 दिएको छ, त्यस्तै गरी त्यसपछि दिएको छ 4000 दिएको छ, त्यसपछि अगेन 4000 दिएको छ, त्यसपछि कति दिएको छ 31,4 के दिएको छ 00। यो हेर्नुस् त स्यालेरी अलाउन्स टिएडिएम मेटेरियल र अफिस के भन्छ मेसिनरी सबैको इन्फर्मेसन राख्यौं। यसको पनि हामीले टोटल गर्यौं। हेर्नुस् त यसको टोटल कति छ 1 लाख रुपैयाँ छ। अब हेर्नुस् त हामीले फागुनको बनाइसकेपछि अब हामीले रिलिज अप टु मन्थ फागुन निकाल्नु पर्ने हुन्छ। फेरि पनि हामीलाई के थाहा हुनु पर्यो भने गभर्नमेन्ट अफिसहरुमा लास्ट मन्थको एक्सपेन्डिचरको बजेट रिलिज करेन्ट मन्थमा हुन्छ। यानी कि रिलिज अप टु फागुन भन्नु र एक्सपेन्डिचर अप टु माघ भन्नु के हो एउटै हो। एक्सपेन्डिचर अप टु लास्ट मन्थ भन्नु र रिलिज अप टु मन्थ भन्नु के हो एउटै हो। त्यही भएर हेर्नुस् त हामीलाई एक्सपेन्डिचर अप टु माघ दिएको छ। एक्सपेन्डिचर अप टु माघ भन्नु र रिलिज अप टु फागुन भन्नु के हो एउटै हो भने हामीले 2 नम्बरको इन्फर्मेसनलाई पनि कपी गरौँ। पहिलो हेर्नुस् त स्यालेरीमा दिएको छ 90,000, त्यसपछि दिएको छ 1800, त्यसपछि दिएको छ 8000, त्यसपछि दिएको छ तपाईलाई 9000, त्यसपछि दिएको छ 79,000। यसको हेर्नुस् त यसको टोटल 2 नम्बरको टोटल भनेको जहिले पनि रिभल्भिङ फन्डको टोटल हो भनेर भनेका छौं। हेर्नुस् त यसको टोटल कति हुनुपर्छ 424,000 हुनुपर्ने हुन्छ। हेर्नुस् त हामीले अब हेर्नुस् त यो सबैको जोड तपाईको त यहाँ कति छ 187,800 छ। तर यहाँ टोटलमा चाहिँ के लेख्नु पर्ने हुन्छ टोटल रिभल्भिङ फन्ड लेख्नु पर्ने हुन्छ भने यहाँनिर जुन ब्यालेन्स बच्छ त्यो ब्यालेन्सलाई हामीले के भन्नुपर्छ ब्यालेन्स अफ रिभल्भिङ फन्ड भनेर लेख्नु पर्ने हुन्छ। हेर्नुस् त रिभल्भिङ फन्ड ब्यालेन्स अफ रिभल्भिङ फन्ड कति आउँछ हेर्नुस् त हाम्रो टोटल छ 4,24,000 छ। त्योबाट हामीले यसको टोटललाई घटाउने 187,800 लाई घटाउनु हुन्छ भने तपाईको ब्यालेन्स अफ रिभल्भिङ फन्ड आउँछ 236,200 आउँछ। हेर्नुस् है फेरि पनि हामीले के थाहा हुनु पर्यो भने 2 नम्बरको टोटल भनेको टोटल रिभल्भिङ फन्ड हो। अब हेर्नुस् त टोटल रिभल्भिङ फन्ड हो भने यसको जुन एड गरेर जुन भ्याल्यु आउँछ त्योबाट टोटल रिभल्भिङ फन्डलाई घटाइदिनु हुन्छ के बस्छ त ब्यालेन्स अफ रिभल्भिङ फन्ड आउने गर्दछ। हेर्नुस् त ब्यालेन्स अफ रिभल्भिङ फन्ड आछ 2,36,200 आएको छ। अब हामीलाई 1 2 नम्बर थाहा छ भने अब हामीले के बनाउने कलम नम्बर 6 बनाउने। लास्ट भिडियोमा हामीले डिस्कसन गरेका थियौं कलम नम्बर 6 इक्वल टु हुने गर्दछ कलम नम्बर 1 प्लस कलम नम्बर 2। 1 नम्बर कलम र 2 नम्बर कलमलाई एड गरिदिनु हुन्छ भने तपाई 6 नम्बर कलम आउने गर्दछ। हेरौँ त एकचोटी एड गरौँ। दुईटालाई एड गर्छ भने यहाँ आउँछ तपाईको 1,50,000 आउँछ। यी दुईटालाई एड गर्नुहुन्छ भने तपाईको 24,100 आउँछ। त्यसपछि 12,000 आउँछ। यी दुईटालाई एड गर्ने है। त्यसपछि आउँछ 13,000 आउँछ। अनि यी दुईटालाई पनि एड गर्नुहुन्छ भने तपाईको आउँछ 1,10,400 आउने गर्दछ। यी सबैलाई एड गर्नुहुन्छ भने तपाईको भ्याल्यु आउने गर्दछ। हेर्नुस् त भ्याल्यु कति आउने गर्दछ 2,87,800 आउने गर्दछ। हेर्नुस् यो मैले डाइरेक्ट कसरी लेखेँ भने सर्टकटमा यो एड गर्ने पनि कति आउँछ 2,87,800 नै आउँछ। सजिलोको लागि हामी यो पनि गर्न सक्छौं माघ सम्मको एक्सपेन्डिचर र फागुन महिनाको एक्सपेन्डिचर यी दुईटालाई एड गरिदिए पनि के आउने गर्दछ 2,87,800 आउने गर्दछ। अब हामीले लास्ट कलम 7 नम्बर कलम निकाल्ने जसलाई ब्यालेन्स भनिन्छ। 7 नम्बर कलम इक्वल टु हुने गर्दछ एनुअल बजेटबाट एक्सपेन्डिचर अप टु मन्थ फागुन घटाउनु पर्ने हुन्छ। हेर्नुस् त मैले यहाँनिर तपाईलाई लेखे 5 नम्बर कलम माइनस के लेखे 6 नम्बर कलम लेखेको छु। हेर्नुस् त योबाट यो घटाउनुस् तपाईको आउँछ 2,50,000 आउने गर्दछ। त्यस्तै गरी योबाट घटाउँदै जाउँ। हेर्नुस् त हाम्रो कति दिएको छ 8,000 माइनस कति दिएको छ
8000 माइनस 2400 गरौँ, यो आउने गर्दछ 5600 आउने गर्दछ। त्यस्तै गरेर हेर्नुहोस् त 40,000 बाट तपाईले 12,000 लाई घटाउने यो आउने गर्दछ 28,000। त्यस्तै गरेर हेर्नुहोस् त 36 बाट 13,000 लाई घटाउनुहुन्छ भने 23,000 आउने गर्दछ। त्यस्तै गरेर तपाईको हेर्नुहोस् त 2,80,000 बाट तपाईले 1,10,400 घटाउनुहुन्छ भने तपाईको आउँछ 1,69,6 के हुन्छ 00 आउने गर्दछ। यसको पनि टोटल गरिदिउँ हेर्नुहोस् त, प्लस आउने 23,000 प्लस तपाईको 28,000 प्लस तपाईको 56,000 प्लस कति छ 2,50,000, यहाँ आउँछ 4,70,000 कति आउँछ 6,000 आउने गर्दछ। हेर्नुहोस् त फेरि पनि हामीले के गर्यौं क्याल्कुलेसन गरेका छौं। ल हेर्नुहोस् त हामीले 1 नम्बर 2 नम्बर 3 4 5 6 7 नम्बर कम्प्लिट गरिसकेपछि अब हामीले यता ठाउँ छैन, मैले यता कपी गरे। अब हामीले यसैको तल के देखाउनु पर्ने हुन्छ भने पोजिसन अफ फन्ड देखाउनु पर्ने हुन्छ। पोजिसन अफ फन्डमा हामीले हाम्रो बैंक ब्यालेन्स कति छ भन्ने निकाल्नु पर्ने हुन्छ, त्यो नै हाम्रो आन्सर हुने गर्दछ। यसमा सबैभन्दा पहिला यतातर्फ लेख्नु पर्छ टोटल रिलिज भनेर लेख्नु पर्छ। टोटल रिलिज अप टु फागुन, यानी कि 2 नम्बर भनेको थिए अप टु फागुन। हेर्नुहोस् त टोटल रिलिज अप टु फागुन कति छ 4,24,000 दिएको छ, यानी कि 2 नम्बरको टोटल। त्यो पछि लेख्नु पर्छ टोटल एक्सपेन्डिचर अप टु फागुन, फागुन सम्मको खर्च हेर्नुहोस् त कति दिएको छ तपाईलाई 6 नम्बरको टोटल। 6 नम्बरको टोटल कति छ 2,87,800 छ। योबाट यो घटाउनुहुन्छ भने यसलाई भन्ने गरिन्छ ब्यालेन्स भन्ने गरिन्छ। हेर्नुहोस् त अहिले हाम्रो ब्यालेन्स कति आउने गर्दछ तपाईको 4,24,000 बाट तपाईले 2,87,800 लाई घटाउनुहुन्छ भने तपाईको भ्यालु आउँछ 1,36,200 आउने गर्दछ। अब तपाईले यता लेख्नु पर्छ बैंक ब्यालेन्स, यता लेख्नु पर्छ क्याश ब्यालेन्स, त्यसपछि यहाँ भ्यालु आउने गर्दछ के टोटल आउँछ। अहिले त हेर्नुस् त तपाईलाई पेटी क्याश फन्ड भनेर कति दिएको छ 1000 दिएकै छ। अब हेर्नुस् त तपाईले निकाल्नु पर्ने छ के बैंक ब्यालेन्स निकाल्नु पर्ने छ भने मैले तपाईहरुलाई एउटा फर्मुला लेखाएको छु। बैंक ब्यालेन्स इक्वल टु टोटल रिलिज माइनस टोटल एक्सपेन्डिचर माइनस पेटी क्याश माइनस रिसिभेबल प्लस केले गरेका छु पेबल। त्यही नै हाम्रो फर्मुला छ, मैले यहाँनिर लेखे मैले बैंक ब्यालेन्स बराबर के हुन्छ त टोटल रिलिज माइनस टोटल एक्सपेन्डिचर माइनस क्याश माइनस रिसिभेबल प्लस के हो त पेबल। पेबल भनेको डिपोजिट रिसिभ पनि पेबल हो। अब हेर त टोटल तपाईको रिलिज कति भएको छ 4,24,000, एक्सपेन्डिचर कति भएको छ 2,87,800 माइनस क्याश कति हो 1,000। अहिले रिसिभेबल पनि छैन पेबल पनि छैन भने तपाईको यो भ्यालु आउँछ 135,200 आउने गर्दछ। यसलाई नै तपाईले कता लेख्ने बैंकमा लेख्ने 135,200। यसको भ्यालु पनि कति आउँछ 36,200 नै आउने गर्दछ यी दुईटालाई जोडेर। अब यहाँनिर तपाईको रिसिभेबल भन्ने लेख्नु पर्ने हुन्छ, अहिले रिसिभेबल पनि दिएको छैन। त्यो पछि लेख्नु पर्ने हुन्छ यहाँ पेबल, अहिले पेबल पनि दिएको छैन। अब यो साइडमा लेख्नु पर्ने हुन्छ अनक्लियर एडभान्स भनेर। हेर्नुस् त अहिले अनक्लियर एडभान्स भनेर तपाईलाई टिएडीए को एडभान्स दिएको छ 2600 दिएको छ भने अब यहाँनिर तपाईले नेट एक्सपेन्डिचर तपाईको नेट खर्च निकाल्नुहुन्छ भने तपाई के गर्नुहुन्छ यो महिनाको खर्चबाट जति टिएडीए हो टिएडीए को भ्यालुलाई के गर्नुपर्ने हुन्छ एडभान्सलाई घटाइदिनु पर्ने हुन्छ। यहाँनिर मैले लेखे टोटल कति छ 287,800 माइनस तपाईको हेर्नुस् त टिएडीए कति हो त अहिले 26,100 हो भने यसलाई के गर्दिने घटाइदिनु हुन्छ भने जुन तपाईको भ्यालु आउने गर्दछ त्यसैलाई नेट एक्सपेन्डिचर भन्ने गरिन्छ।
2,87,800 बाट 2,600 घटाउँछौँ भने हाम्रो भ्याल्यु आउने गर्दछ 2,85,200। यही नै हाम्रो के हो त नेट एक्सपेन्डिचर हो। अनक्लियर एडभान्स दिएको छ क्वेसनमा भने त्यसले हाम्रो बैंक ब्यालेन्सलाई कुनै पनि इफेक्ट पार्दैन। तपाईले सिर्फ के बुझ्नु पर्ने हुन्छ यसमा भने हामीलाई पेएबल अथवा रिसिभेबल दिएको छ कि छैन भनेर हेर्नु पर्ने हुन्छ, जसले हाम्रो बैंकमा के गर्ने गर्दछ इफेक्ट पार्ने गर्दछ। र हाम्रो स्टेटमेन्ट अफ एक्सपेन्डिचरको आन्सर भनेकै बैंक ब्यालेन्स भएकोले यसलाई एउटा वर्किङ नोटमा पनि देखाउनु पर्ने हुन्छ। यसरी जसरी मैले अहिले वर्किङ नोट भनेर देखाएको छु, यसरी तपाईले एक्जामिनेसनमा पनि के गर्नुपर्ने हुन्छ वर्किङ नोट देखाउनु पर्ने हुन्छ। यो त थियो तपाईको 2067 मा सोधेको एनईबी बोर्डको एउटा एक्जाम्पल लिएका थियौं हामीले क्वेसन। हेर्नुस् त, मलाई विश्वास छ यो भिडियोबाट तपाईले स्टेटमेन्ट एक्सपेन्डिचरलाई सजिलो तरिकाबाट कसरी बनाउँछन् भन्ने कुरा सिक्नु भएको छ भन्ने पक्कै पनि विश्वास गरेको छु। प्लिज यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्यांक यू भेरी मच वाचिङ दिस भिडियो।